यो ऐतिहासिक मकवानपुर गढी दरबार हो अनि यो गोरखाका राजा पृथ्वीनारायण शाहको ससुराली पनि हो। मकवानपुरको चिन्नारीसँग गाँसिएको हाम्रा पुर्खाहरूको अद्भुत कला कौशल मेहनत र पसिनाबाट सृजित सुन्दर बगैँचाको फूल हो। यही दरबारको किल्लाबाट हाम्रा वीर बहादुर पुर्खाहरूले दुश्मनहरूको दुराशयलाई माटोमा मिलाई देशप्रेमको गाथा इतिहासमा लेखाएका थिए। मकवानपुर गढी गाउँपालिका सङ्घको सहकार्यमा आज हामी इतिहासका यिनै पाटाहरूलाई संक्षिप्त रूपमा उजागर गर्ने प्रयत्न गर्नेछौँ। सुन्दरनगरी हेटौडाको बुद्ध चोकबाट 16 किलोमिटर पूर्वतर्फ कान्तिराजपथ सडक हुँदै बाटामा पर्ने मत्स्य पोखरी, चौघडा, खुवाको लागि प्रसिद्ध चुचीखोला अनि सालक पार्क आदि रमणीय स्थानहरूको अवलोकन गर्दै गढी बजारबाट सडकदेखि पश्चिमतर्फ अलिकति उकालो चढी यहाँ पुग्न सकिन्छ। साथै ललितपुरको 7 डोबाटो हुँदै टिकाभैरव चापागाउँ सडक खण्डबाट 74 किलोमिटर यात्रा गरी यहाँ आइपुग्न सकिन्छ। 2014 सालमा निर्माण भएको यो कान्तिराज पथ सडकको उद्घाटन राजा महेन्द्रले आफै गाडी चलाएर गरेका थिए। दरबार निर्माण कालको कतै उल्लेख नभए पनि करिब 500 वर्ष पूर्व यो दरबार निर्माण गरिएको अनुमान गर्न सकिन्छ। नरवीर महतको डिजाइनमा यस दरबारको निर्माण भने तुलासेनले गरेका थिए। यो सेन वंशका राजाहरूको दरबार हो। बङ्गाल बिहारतिरका सेन रजौटाहरू त्यहाँ मुगलहरूबाट पराजित भएपछि 13औं शताब्दीतिर उत्तर नेपाल प्रवेश गरेका थिए। यिनै सेन वंशका प्रतापी राजा मुकुन्द सेनको नामबाट मुकुन्दपुर हुँदै मकवानपुर नामाकरण भएको इतिहासमा उल्लेख गरिएको छ। दरबारिया कलहको कारणपछि राज्य विभाजन गरी लोहाङसेन मकवानपुरको राजा भए। उनी पराक्रमी बहादुर थिए। उनले आफ्नो राज्यको सीमा विस्तार गरी मकवानपुरलाई शक्तिशाली बनाएका थिए। सेन वंशहरूले करिब यहाँ 300 वर्षसम्म शासन गरेका थिए। साना साना 2200-2400 राज्य रजौटामा विभक्त तत्कालीन नेपालमा वर्तमान नेपालका 22 जिल्लाहरू पश्चिममा तनहुँ कास्कीदेखि मोरङ सुनसरी पारी जलपाइगुडीसम्म मकवानपुर राज्यको सिमाना फैलिएको थियो। यस मकवानपुर गढी दरबारको सुरक्षार्थ बाहिर वरिपरि गहिरो खाडल खनेर शत्रुहरूबाट बचाउने प्रयास गरिएको छ। कथमकाल शत्रुहरू प्रवेश गरिहालेमा सुरक्षित रूपमा भाग्नको लागि पूर्वतर्फ सङ्कटकालीन द्वारको निर्माण गरिएको छ। ढुङ्गाको बलियो पर्खाल चारैतिर तोप अड्याउने खोजको निर्माण भएको छ। यस दरबारको दुईतर्फ रहेका गहिरो खाडल के प्रयोजनको लागि निर्माण गरिएको हो भन्ने अझै स्पष्ट हुन सकेको छैन। तत्कालीन गोरखाका युवराज पृथ्वीनारायण शाहको विवाह हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग यही दरबारमा भएको थियो। विवाहमा दुलही अन्माउँदा सवार सेतो हात्ती र स्वयम्वरमा लगाइदिएको 9 लखिया हिराको हार दाइजोको रूपमा आफूले पाउनुपर्ने पृथ्वीनारायण शाहको मागलाई उनका जेठान दिग्बन्धन सेन र दरबारका मन्त्री कनकसिंह बानियाले अस्वीकार गरिदिँदा उनी रिसाएर दुलही नलिई गोरखा फर्केका थिए। नेपाल एकीकरण गर्ने उनको मनसुवालाई यही मनमोटाव नै मकवानपुर राज्य कब्जा गर्ने कारण बन्न गयो।
फलस्वरूप विषम 1819 भदौ 9 गते गोर्खाली फौजले यहाँ हमला गरी मकवानपुर राज्यमाथि कब्जा जमायो। मकवानपुर राज्यको पराजयपछि यहाँका राजा दिग्बन्धन सेनको आग्रहमा बङ्गालका नवाब मीर कासिमले पृथ्वीनारायण शाह विरुद्ध हमला गर्न गुर्गिन खानको नेतृत्वमा करिब 2000 मुगल सेना पठाएका थिए। उक्त विदेशी फौजलाई गोर्खाली सेनाहरूले विषम 1819 माघ 10 गते हराएर यहाँबाट भगाएका थिए। सोही दिनको सम्झनामा हरेक वर्षको माघ 10 गते यहाँ विजय उत्सव मनाउने परम्परा रहिआएको छ। अब हामी एकछिन परिकल्पना गरौँ कि त्यस दिनको लडाइँमा गोर्खाली फौजको हार भएको भए आज हाम्रो अवस्था के कस्तो हुने थियो होला। यस दरबारको नजिकै पश्चिमतर्फ सानो गढी किल्ला रहेको छ। गोर्खाली फौजले मकवानपुर राज्यमाथि कब्जा जमाएपछि त्यस दरबारमा रहेका अनगिन्ती महत्त्वपूर्ण कागजातहरू, दस्तावेज र शिलालेखहरू यहीँ ल्याएर आगो लगाई डढाइदिएको हुनाले त्यसलाई डडुवा गढी पनि भन्ने गरिन्छ। पानीको निमित्त यस दरबार परिसर नजिकै ढुङ्गाको सुन्दर कलात्मक राजकुवाको व्यवस्था गरिएको छ, जहाँ उभिएर नुहाउन सक्ने संरचना तयार पारिएको छ। यस मकवानपुर गढी दरबारबाट 4 किलोमिटर पूर्व उत्तरमा ढुङ्गेगढी दरबारको भग्नावशेष रहेको छ, जहाँ ढुङ्गाको गहिरो ओडार जस्तो स्थानमा यहाँका रानीले लुकामारी खेल्ने गर्दथिन् भन्ने जनश्रुति रहेको छ। उक्त ढुङ्गालाई रानी खोपी भनिन्छ। ढुङ्गेगढीको मनोरम प्राकृतिक दृश्यको साथै सँगै रहेको कालिका मन्दिरको त्यहाँ दर्शन गर्न सकिन्छ। गोर्खाली फौजसँगको लडाइँमा आफ्नो हार हुने निश्चित भएपछि मकवानपुरे फौजहरूले शत्रुहरूको हातबाट मारिनुभन्दा स्वेच्छाले मृत्युवरण गर्नु उचित ठानी यहाँको ठुलो भिरबाट पवित्र गङ्गाको नाम लिँदै जय गङ्गा भन्दै फाल हालेर प्राण त्यागेको हुनाले त्यसलाई गङ्गा भिर भन्ने गरिन्छ। यो भिर दरबारको पूर्वतर्फ रहेको छ। यो दरबारको तल फेदीमा रहेको खेतीयोग्य फाँट सेन राजाहरूले तत्कालीन दरबारका मन्त्री भारदार बानियाहरूलाई बकस बिर्ताको रूपमा दिएका थिए। भनिन्छ कि गोर्खालीहरूले मकवानपुर राज्यमाथि कब्जा जमाएपछि बानियाहरूले उपभोग गर्दै रहेको त्यस बिर्ता भूमि पृथ्वीनारायण शाहले हरण गरिदिएको हुनाले नै हरणमाडी हुँदै हर्नामाडी भएको विश्वास गरिन्छ। सोही हर्नामाडी फाँटको कुनामा रहेको एउटा स्थानलाई रानीखेत भन्ने गरिन्छ, जहाँ हरेक वर्षको असार 15मा मनाइने धान रोपाई मेला हेर्न मनाउन राजा रानीहरू उपस्थित हुने गर्दथे, जसलाई हाल रियल मकवानपुर चोक भनेर उल्लेख गरिएको छ। दरबार परिसरभित्र वंशी गोपाल भगवानको विशाल मूर्ति रहेको छ। उक्त मूर्तिमा भक्तजनहरू पूजा गर्न बिहान जाँदा उनको पाउभरि तोरीको फूल देखिने गरेकोले एक दिन चियो गरी बस्दा राति सधैँ भगवान चितवनको तोरीबारीमा बिहार विचरण गर्न जाने पत्ता लागेपछि उनलाई फलामे साङ्लोले बाँधिएको भनिन्छ। यहाँ यस्तो किम्वदन्ती प्रचलित रहे पनि वास्तवमा विषम 1990 सालको महाभूकम्पमा मूर्ति ढलेर हात भाँचिएपछि मर्मत गरेर पुनर्स्थापना गर्दा पुनः नढलोस् भनेर साङ्लोले बाँधिएको हो। यस्ता अनगिन्ती रोचक किम्वदन्तीहरूसँग जोडिएको यस ऐतिहासिक मकवानपुर गढी दरबार तत्कालीन भौगोलिक कठिनाइमा उन्नत प्रविधिको अभावका बीच हाम्रा पौरखी पुर्खाहरूको रगत पसिनाबाट सिर्जित
पुर्खाहरूको यो परिष्कृत कला कौशलको नमुनालाई हामीले हाम्रा सन्तानहरूलाई नासोको रूपमा सुरक्षित जिम्मा लगाउनु पर्दछ। अन्तमा एउटा सान्दर्भिक भनाइलाई राख्दै यो संक्षिप्त चिनारीको अन्त्य गर्न चाहन्छु। भनिन्छ कि जबसम्म हामी हाम्रो इतिहासबारे अरूलाई बताउन सक्दछौँ तबसम्म हामीलाई कसैले पनि हराउन सक्दैन। जब हामी हाम्रो आफ्नो इतिहास बिर्सन्छौँ त्यसबेला हामीलाई कसैले हराउनै पर्दैन, हामी आफै नासिएर हराएर जानेछौँ। धन्यवाद।